अब हामी प्रोजेक्टाइल मोसन पढ्छौँ। प्रोजेक्टाइल भनेको एनी अब्जेक्ट थ्रोन इन्टु एटमोस्फियर सो द्याट इट फल्स अन्डर द इफेक्ट अफ ग्राभिटी अलोन इज कल प्रोजेक्टाइल। प्रोजेक्टाइल भनेको मैले बुझेअनुसार त कुनै पनि बडी, अब जस्तै कसरी फाल्यो है, फाल्यो भने के हुन्छ, कसरी फाल्यो भने त्यो ढुङ्गा यसरी मनामी ढुङ्गा हो, यसरी गएर यसरी खस्छ, खस्दैन खस्छ नि हो, यसलाई हामी प्रोजेक्टाइल भन्छौँ। अब सिधा फालेर सिधा खस्यो भने पनि त्यो प्रोजेक्टाइल नै हो, त्यो प्रोजेक्टाइल हो। प्रोजेक्टाइल भनेको कुनै पनि बडी एटमोस्फियरमा फाल्यो, प्रोजेक्ट गर्यो, त्यो के भयो त प्रोजेक्टाइल भयो। अब त्यो के भयो, अन्डर द इफेक्ट अफ ग्राभिटी। अब त्यसको मोसन के भयो, अन्डर द इफेक्ट अफ ग्राभिटी एलोन, अरू कुनै फोर्स त्यहाँ एक्ट भएको कन्सिडर गरेको छैन, जस्तै एयर रेसिस्टेन्स यिनी सबै कुराहरूलाई नेग्लेक्ट गरेको छ। अन्डर द इफेक्ट अफ ग्राभिटी एलोन मात्रै हामी त्यसको मोसन कन्सिडर गरेर अब त्यो बडीको सबै कुरा पत्ता लगाउँछौँ, भन्नाले त्यो बडी यति टाइमपछि त्यसको भेलोसिटी कति हुन्छ, त्यो बडी चाहिँ कहाँ पुगेको हुन्छ होइन, सबै कुराहरू हामी पत्ता लगाउँछौँ। भनेपछि अब इक्जाम्पलहरू दिँदाखेरि प्रोजेक्टाइलको, स्टोन थ्रोन ओरिजेन्टल्ली स्टोन यसरी फाल्यो भने के हुन्छ, यसरी गएर खस्छ, यदि कुनै हाइटबाट फालेको छ भने, यो हाइटबाट फालेको छ भने यो ढुङ्गा के हुन्छ, यसरी ओरिजेन्टली पनि जान्छ, सँगसँगै तल पनि खसिरहन्छ, तल पनि गइरहन्छ। यसले के गर्यो त, यहाँदेखि यहाँ पुग्दाखेरि यसको ओरिजेन्टल डिस्प्लेसमेन्ट भनेको यो, यसलाई भन्छ ओरिजेन्टल डिस्प्लेसमेन्टलाई रेन्ज भन्छ, ठिक छ। त्यस्तै उसको भर्टिकल डिस्प्लेसमेन्ट भनेको यो लेभलदेखि यो लेभल, भनेपछि यो हाइट भनेको उसको भर्टिकल डिस्प्लेसमेन्ट हो, ठिक छ। अब बम ड्रप फ्रम एन एरोप्लेन, एरोप्लेन भनेपछि के भयो भनेदेखि यो हिँडेको छ एरोप्लेन है, एरोप्लेन यता हिँडिरह्यो भने यहाँबाट बम ड्रप गर्दा पनि यसरी यो सिधा खस्दैन, खस्दैन यसरी भएर खस्छ, किन खस्छ, एरोप्लेन हिँडिरह भन्नुको मतलब त्यसमा भएको सबै कुरा मोसनमा छ भन्नुको मतलब यिनीहरूले ओरिजेन्टल मोसन कन्टेन्ट गरेको हुन्छ आफ्नो बडीमा। भन्नुको मतलब अब यो एरोप्लेन जुन टाइम अनुसार यसरी यता पुगिरह हुन्छ, यसरी यता पुगिरह हुन्छ, उसले बम जुन ड्रप गरेको थियो उसले आफ्नै तल देख्छ हरेक टाइममा। अब यो यसरी गएर खस्यो भने ठ्याक्क एरोप्लेनकै तल हुन्छ। यो भयो प्रोजेक्टाइल इन एरोप्लेन, एन अब्जेक्ट ड्रप फ्रम द विन्डो अफ ए मुभिङ ट्रेन। ट्रेन हिँडिरह भनेदेखि यहाँबाट फाल्यो भने यसरी खस्छ, किनभने ट्रेन यता मुभ भइसके पछाडि कुनै पनि बडी, ट्रेनमा भएको कुनै पनि बडी त्यो पनि मोसनमै हुन्छ। जस्तै अब ट्रेनले एक्कासी यो रोक्यो भने के हुन्छ, यो बडी के हुन्छ, उत्तेर यसरी जान्छ, जाँदैन अगाडि, प्यासेन्जरहरू के हुन्छ एक्कासी ब्रेक अन्त उत्तेर अगाडि जान्छ, तर आफूलाई मोसनमा उसले कसै प्यासेन्जरले देख्छ आफूलाई मोसनमा, देख्दैन, सोध्छ कि म रेस्टमा छु, तर उनीहरू रेस्टमा हुँदैन। ट्रेन हिँडिरह भने सबै सँगसँगै हिँडिरहन्, एक्कासी ट्रेन रोक्यो भने के हुन्छ, मान्छेहरू उत्तेर यसरी अगाडि चक्कै हुन्छ नि, त्यो भनेको मोसन कन्टेन्ट, इनर्सिया अफ मोसन भन्छ नि, त्यस्तै हो। अब यो बडी पनि यसमा भित्र मोसन छ, यसरी हिँडिरह अगाडि, यसरी यो ट्रेनको स्पिड जति छ
त्यति नै यो यसको भित्र होरिजेन्टल मोसन छ। यो यहाँबाट ड्रप गर्ने बित्तिकै फाल्ने बित्तिकै उसले के गर्छ, यस्तो यस्तरी खस्छ भुइँमा, भन्नुको मतलब उसले होरिजेन्टल डिस्प्लेसमेन्ट नै कभर गर्छ यसरी यसरी प्याराबोला होरिजेन्टल डिस्प्लेसमेन्ट नै कभर गर्छ। अब न्युमेरिकलहरू गर्नुपर्छ, फर्मुलाहरू डिराइभ गर्नुपर्छ प्रोजेक्टाइलको। प्रोजेक्टाइल फायर एट एन एङ्गल विथ द होरिजेन्टल, त्यो भनेको कस्तो भनेदेखि, अब यो कुनै एउटा बडी छ त्यसलाई चाहिँ यसरी यो होरिजेन्टल भयो यसरी एङ्गल बनाएर फायर गर्यो, यसरी फायर गर्दाखेरि यसरी गएर यो यसरी गएर यसरी खस्छ, खस्दैन खस्छ नि है, भनेपछि उसले कति म्याक्सिमम् हाइट कभर गर्यो है, अनि उसले कति होरिजेन्टल रेन्ज कभर गर्यो, यी सबैहरू निकाल्नलाई अब कसरी निकाल्ने, सबै यो उसबाट निस्किन्छ, यसमा त कुनै डाउट छैन, यो सबैभन्दा सजिलो हो। के अरे हाम्रो जुन छ नि त्यो के अरे यो के भन्छ इक्वेसन अफ मोसन, इक्वेसन अफ मोसन जति छ सबै त्यहीँबाट निस्किन्छ, किनभने हाम्रो यस आर यिनीहरू यच यिनीहरू के हो डिस्प्लेसमेन्ट हुन्, अब त्यस्तै कति टाइम लाग्यो यो कति यो प्रोजेक्ट गरेको प्रोजेक्टाइल कति टाइमसम्म त्यो एटमोस्फियरमा बस्यो, कति टाइमसम्म त्यो हावा आयो, त्यसलाई भुइँमा झर्न कति टाइम लाग्यो, त्यो टाइमहरू निकाल्नुपर्छ होइन, त्यो सबै कुराहरू इक्वेसन अफ मोसनबाट सल्भ हुन्छ, इक्वेसन अफ मोसनबाट सल्भ हुन्छ। अब यसमा चाहिँ हामी सुरुमा चाहिँ प्रोजेक्टाइल फायर एट एन एङ्गल विथ द होरिजेन्टल, अब कति एङ्गलमा फालेको छ यो टिटा र कति भेलोसिटीले प्रोजेक्ट गरेको छ इनिसियल भेलोसिटी यो हो, यति दुईवटा कुराले हामी चाहिँ यसको कुनै पनि पोइन्टमा कुनै पनि पोइन्टमा त्यसको भेलोसिटी कति थियो भनेर हामी निकाल्न सक्छौँ, त्यसको भेलोसिटी कति थियो भनेर निकाल्न सक्छौँ। भन्नुको मतलब भेलोसिटी भनेपछि त स्पिड मात्रै नभएर त्यसको डिरेक्सन पनि हुन्छ, जस्तै यहाँ हुँदाखेरि त्यसको भेलोसिटी भनेको यतातिर थियो, डिरेक्सन हेरेर त यतातिर, यसरी भेलोसिटी भनेको यतातिर हिँड्न त हिँड्छ, कति मिटर पर सेकेन्डले हिँड्छ, कतातिर हिँड्छ यतातिर हिँड्छ, त्यस्तै यहाँ हेरेर त यहाँ हेर्दाखेरि यो पोइन्टमा यतातिर डिरेक्सन यतातिर भन्नाले भेलोसिटीले मात्रै स्पिडले मात्रै म्याटर गरेन कि, अब कति मिटर पर सेकेन्ड त्यो त्यसले मात्रै म्याटर गरेन कि, कतातिर भयो होइन कतातिर त्यो पनि म्याटर गर्यो यसमा भेलोसिटी गर्दाखेरि। अब यो चाहिँ ठ्याक्क यहाँ हुँदाखेरि चाहिँ ठ्याक्क यो पोइन्टमा आउँदाखेरि चाहिँ हाम्रो के भयो भनेदेखि के भयो ठ्याक्क यो पोइन्टमा आउँदाखेरि ठ्याक्क यसको भेलोसिटी भनेको यो डिरेक्सनमा हुन्छ, यो डिरेक्सनमा हुन्छ। अब यहाँ सबैभन्दा बुझ्नुपर्ने कुराहरू के छ भनेदेखि, कुनै पनि बडी यसरी हिँडिरहेछ भन्नुको मतलब के भयो भनेदेखि, यसले चाहिँ यसरी पनि हिँडेको यसरी पनि हिँडेको, भन्नुको मतलब होरिजेन्टल डिस्प्लेसमेन्ट पनि उसले कभर गरिरहेछ, भर्टिकल डिस्प्लेसमेन्ट पनि कभर गरिरहेछ, भन्नुको मतलब उसी त होरिजेन्टल भेलोसिटी पनि छ भर्टिकल भेलोसिटी पनि छ, र रिजल्टमा चाहिँ रिजल्टेन्ट यो भयो भएन हो, त्यस्तोलाई अब हामी रिजल्भ गर्छौँ, रिजल्भ यतिखेर अब हामी रिजल्भ गर्छौँ। जस्तै यु भेलोसिटीले यतातिर गर्छ भने यु भेलोसिटीले यो भनेको एङ्गल टिटा छ भने यो भनेको यु कस टिटा हुन्छ, यु कस टिटा भनेको के भयो उसको होरिजेन्टल कम्पोनेन्ट द्याट इज रेस्पोन्सिबल फर डिटर्माइनिङ होरिजेन्टल डिस्प्लेसमेन्ट, ठिक छ। युको केही भाग जुन हुन्छ नि यु यस्तो, यसको केही भागले त्यो बडीलाई यस्तो डिस्प्लेसमेन्ट भन्नाले यस्तो खाले होरिजेन्टल डिस्प्लेसमेन्ट कभर गर्न हेल्प गरिरहेको हुन्छ,
यो यू कस्टिटा जुन यो यू कस्टिटा छ नि यो ओरिजेन्टल कम्पोनेन्ट अफ यू यो यसले गर्दाखेरि त्यो बडीले ओरिजेन्टल डिस्प्लेसमेन्ट कभर गरेको भन्नाले यतातिर अघि बढेको ठिक छ। त्यस्तै यु साइन टिटा यो भनेको यु साइन टिटा हो यसको कारणले गर्दाखेरि त्यो बडी के भएको भर्टिकल डिस्प्लेसमेन्ट कभर गरेको भर्टिकल डिस्प्लेसमेन्ट भन्नाले यो यहाँदेखि यहाँ पुग्यो भन्नुको मतलब के भयो अलिकति यता गयो अलिकति माथि गयो त्यसको मिनिङ त्यही हो ठिक छ। अब यो एकअर्काको इन्डिपेन्डेन्ट हुन्छ यो यु साइन टिटा र यु कस टिटा जुन छ नि यु साइन टिटा भनेको भर्टिकल कम्पोनेन्ट भयो है भर्टिकल कम्पोनेन्ट र यु कस टिटा भनेको ओरिजेन्टल कम्पोनेन्ट भयो भनेपछि यो यु साइन टिटा र यु कस टिटा एकअर्कासित इन्डिपेन्डेन्ट पर्पेन्डिकुलर छ नि त एकअर्कासित इन्डिपेन्डेन्ट ठिक छ। अब हामी निकाल्छौँ के निकाल्छौँ भनेदेखि अब रेन्ज त्यस्तै गरी हाइट त्यस्तै गरी कति टाइम बस्यो त्यो है सबै कुराहरू निकाल्छौँ अनि अब यु साइन टिटा भनेको भर्टिकल हो भर्टिकलमा के लगाएको हुन्छ भन्दाखेरि ग्राभिटीले असर गरेको हुन्छ भन्नुको मतलब यु साइन टिटा जुन छ यसरी यो घट्दै घट्दै जान्छ घट्दै घट्दै जान्छ र यु कस टिटा फेरि कन्स्ट्यान्ट हुन्छ यु कस टिटा किन कन्स्ट्यान्ट हुन्छ थ्रु आउट द मोसन कन्स्ट्यान्ट हुन्छ यो बडी यहाँ जहाँ पुगे पनि यहाँ पुग्यो भने पनि यो यसको यु कस टिटा यही हुन्छ भन्नाले यसको ओरिजेन्टल कम्पोनेन्ट त्यही हुन्छ र भर्टिकल कम्पोनेन्ट जुन छ नि त्यो चाहिँ घट्दै घट्दै जान्छ केले असर गरेर ग्राभिटीले असर गरेर ग्राभिटीले अपोज गरिरहेछ नि त त्यही भएर ग्राभिटीले अपोज गरेर ग्राभिटीले अपोज गरेर त्यसको भर्टिकल कम्पोनेन्ट जुन छ भर्टिकल भेलोसिटी त्यो भेलोसिटी चाहिँ घट्दै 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 जान्छ एक हाइएस्ट पोइन्टमा एउटा पोइन्टमा जिरो भइहाल्छ जिरो हुँदाखेरि त्यसको भेलोसिटी जति छ यु कस टिटा जति छ त्यो नै त्यसको भेलोसिटी त्यो नै मात्रै बचेको हुन्छ त्यो बडीमा यु कस टिटा मात्रै बचेको हुन्छ हाइएस्ट पोइन्टमा के हुन्छ यु कस टिटा मात्रै त्यो बडीमा भेलोसिटी हुन्छ होरिजेन्टल कम्पोनेन्ट यो चेन्ज हुँदैन यु कस टिटा किन चेन्ज हुँदैन किनभने होरिजेन्टल्ली कुनै फोर्स त्यो बडीमा लागेको हुँदैन होरिजेन्टल्ली यो बडीमा कुनै पनि फोर्स लागेको हुँदैन नलागे पछाडि यसको होरिजेन्टल मोसन जति छ त्यो थ्रु आउट द मोसन कन्स्टेन्ट हुन्छ यु कस टिटा जुन होरिजेन्टल भेलोसिटी थियो इनिसियल भेलोसिटी त्यो चाहिँ थ्रु आउट द मोसन कन्स्टेन्ट हुन्छ त्यो कसैसित मतलब चेन्ज हुँदैन। अब यसमा चाहिँ हामी टाइम निकाल्नु पऱ्यो भनेदेखि अब यो यहाँदेखि यहाँ पुग्न कति टाइम लाग्यो भन्नुको मतलब यो माथि गएर तल आउन कति टाइम लाग्यो भन्नुको मतलब भर्टिकल डिस्प्लेसमेन्ट जुन भयो नि यो यस्तरी अहिले यहाँ छ भर्टिकल्ली एकछिनपछि यहाँ पुग्छ भर्टिकल्ली यहाँ हो भर्टिकल्ली त्यसको डिस्प्लेसमेन्ट एकछिनपछि यहाँ पुग्छ त्यो भनेको भर्टिकल्ली यहाँ हो एकछिनपछि यहाँ पुग्छ त्यो भनेको भर्टिकल्ली यहाँ हो एकछिनपछि यहाँ पुग्छ त्यो भनेको भर्टिकल्ली यहाँ हो है त्यसपछि फेरि खस्न थाल्छ त्यसपछि त्यो भर्टिकल्ली यहाँ फेरि यहाँ हुँदाखेरि यहाँ हुँदाखेरि यहाँ हुँदाखेरि यहाँ हुँदाखेरि यहाँ भइहाल्यो भने पछाडि उसको यो भर्टिकल डिस्प्लेसमेन्ट यसो माथि गएर यसरी माथि गएर तल आउन कति टाइम लाग्यो त्यो भनेको जति टाइम लाग्यो त्यही टाइममा यो यहाँदेखि यहाँ पुगेको हो कि होइन हो नि
त्यही भएर अब चाहिँ हामी भर्टिकल भर्टिकल कुराहरू हामी लेख्छौँ। भर्टिकल कुरामा इनिसियल भेलोसिटी हाम्रो छ यु साइन टिटा। यु साइन टिटा भनेको हाम्रो इनिसियल भेलोसिटी, अनि त्यसमा चाहिँ फोर्स लागेको छ त्यही भएर एक्सिलरेसन ड्यु टु ग्राभिटी जी भयो है। त्यसपछि फाइनल भेलोसिटी, अनि त्यसपछि टाइम। अब यो यस्तो हो, फाइनल भेलोसिटी यसको कति भयो, टाइम कति लाग्यो भनेदेखि कसरी निकाल्ने भनेदेखि अब चाहिँ केही पनि थाहा छैन हामीलाई। यु र जी मात्रै थाहा छ, टिटा थाहा छ एउटा, अनि त्यसपछि हामीलाई अरू के पनि थाहा छैन, हाइट पनि थाहा छैन, अरू के पनि थाहा छैन। भनेपछि यो म्याक्सिमम् कति हाइटसम्म जान्छ, यो साइन टिटा भेलोसिटीले प्रोजेक्ट गरेको छ भने म्याक्सिमम् कति हाइटसम्म जान्छ, कसरी निकाल्ने? जबसम्म त्यो त्यसको भेलोसिटी जिरो हुन्न तबसम्म त्यो माथि जान्छ, जान्छ जाँदैन? भनेपछि फाइनल भेलोसिटी जिरो राख है, राख्दाखेरि हाइट कति हुन्छ? एच भनेको डिस्प्लेसमेन्ट कभर, यो भनेको एच भनेको भर्टिकल डिस्प्लेसमेन्ट हो। भर्टिकल डिस्प्लेसमेन्ट केले गरेको? यु साइन टिटा इनिसियल भेलोसिटीले गरेको हो। र भर्टिकल्ली के फोर्स लागेको रहेछ? एक्सिलरेसन ड्यु टु ग्राभिटी जी लागिरहेको छ। भनेपछि हामी एच इजकल टु यु युटी, यहाँ टाइम थाहा छैन है, टाइम थाहा छैन भनेपछि भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु जिएच हुन्छ कि माइनस टु जिएच हुन्छ? अब यहाँ हेर्नुपऱ्यो, माइनस टु जिएच हुन्छ। किन हुन्छ माइनस टु जिएच? किनभनेदेखि यहाँ भेलोसिटीको डिरेक्सन माथि छ, एक्सेलेरेसनको डिरेक्सन तल छ। इनिसियल भेलोसिटी माथि छ र एक्सेलेरेसन तल छ भनेदेखि यसले के गर्छ? यो यसको भेलोसिटी घट्दै घट्दै जान्छ, यो चाहिँ एक्सिलरेट हुँदैन बल्कि के हुन्छ, डिएक्सिलरेट हुन्छ। त्यही भएर हाम्रो फर्मुला चाहिँ माइनस टु जिएच हुन्छ। एकअर्काको नेगेटिभ अपोजिट डिरेक्सन छन्। अब सिधै यहाँ हामीले चाहिँ भ्याक्टर लगाएको भए भ्याक्टर यसरी भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु जी एच यसरी गर्न नै सकिन्थ्यो। यो एच पनि भ्याक्टर हो, भ्याक्टर भन्नाले डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट भ्याक्टरबाट गर्दाखेरि यस्तो सजिलो हुन्छ। अब यहाँ जी र यु एकअर्काको नेगेटिभ हुन्छन्, त्यही भएर कुनै एउटा नेगेटिभ राख्दा नै हुन्छ, कुनै एउटा नेगेटिभ राख्दा नै हुन्छ। भने पछाडि अहिले चाहिँ यहाँ यु स्क्वायर छ, यो यु स्क्वायर भनेको के हो? यु स्क्वायर भनेको त्यहाँ चाहिँ अहिले नेगेटिभ लगाएर पोजिटिभ गरिदियो भने मिल्छ? नेगेटिभ लगाएर पोजिटिभ, यो एकछिन नहेरौँ, सिधै हामी यहाँबाट गर्छौँ। बी भनेको जिरो भयो, यु भनेको यु साइन टिटाको होल स्क्वायर, यु स्क्वायर साइन स्क्वायर टिटा भयो, माइनस टु जी एच गर्दाखेरि एच इजकल टु के भयो भन्दाखेरि यु स्क्वायर साइन स्क्वायर टिटा डिभाइड बाई टु जी, एच भनेको त्यो हाइट, ठिक छ। अब टाइम कति लाग्यो माथि जान मात्रै, तलदेखि माथि जान मात्रै टाइम कति लाग्यो त, त्यो अनि कसरी निकाल्ने? एस इजकल टु युटी प्लस वान अपन टु एटी स्क्वायर थाहा थियो, थाहा थियो। यो भनेको के हो? डिस्प्लेसमेन्ट हो, इनिसियल भेलोसिटी हो, टाइम हो, अनि यो एक्सेसन टु ग्राभिटी भयो अहिलेको केसमा। अहिले डिस्प्लेसमेन्ट भनेको एच भयो, भयो भएन, एच भयो डिस्प्लेसमेन्ट भनेको। इनिसियल भेलोसिटी भनेको यो, यस्तो गर्नु भन्दा यहाँ टी छ, यहाँ टी स्क्वायर छ, यो अलि गाह्रो हुन्छ, निक्लिन निक्लिन्छ यहाँबाट तर गाह्रो हुन्छ, अलि अलि झन्झट हुन्छ। भी इजकल टु यु प्लस एटी हामी जुन गर्थ्यौँ नि, अहिले यहाँ फर्मुला के हुन्छ? भी त जिरो हुन्छ, एक्सेसन डु टु ग्राभिटी तल छ यसरी, अनि हाम्रो भेलोसिटी इनिसियल भेलोसिटी यो माथि छ, ठिक छ। भनेपछि हाम्रो त जस्ट अपोजिट भयो नि त, भनेपछि जी इजकल टु भी माइनस फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी अपन टाइम, भयो भएन। फाइनल भेलोसिटी के हुन्छ? इनिसियल भेलोसिटी भन्दा सानो हुन्छ, फाइनल भेलोसिटी
जीरो भयो, जीरो भयो भएन, माइनस यु बाई टी गर्दाखेरि यहाँ नेगेटिभ आउँछ, माइनस यु बाई टी, त्यही भएर हाम्रो यहाँ जी भनेको नेगेटिभ, नेगेटिभ राख्दाखेरि ट्याक्क मिल्छ, त्यही भएर हो। अब चाहिँ हामी टाइम निकाल्नु पऱ्यो भने के गर्ने, टी इज्कल टु के भयो, यु अपन जी हुने भयो, यु पनि यु यहाँ नेगेटिभ, यहाँ त्यसपछि जी पनि नेगेटिभ गरेर टाइम पोजिटिभ गर्नुपर्छ, नत्र नि यो मिल्दैन, त्यही भएर जी नेगेटिभ लिएको हो। भी माइनस यु बाई टी इज्कल टु जी गर्छौँ नि, हो यो भनेको, अब यो भनेको फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी, हामीले के जुम गरेको, फाइनल भेलोसिटी धेरै छ भनेको मतलब एक्सिलरेट भएको हो भनेर, तर हाम्रो फाइनल भेलोसिटी थोरै छ भनेको मतलब डिएक्सिलरेट भएको भएर यहाँ नेगेटिभ साइन राख्ने, नेगेटिभ साइन राखे पछाडि के हुन्छ, टी इज्कल टु के हुन्छ, टी इज्कल टु भी जिरो भयो माइनस यु अपन माइनस जी गरेर यु बाई अपन जी हुन्छ, यु अपन जी हुन्छ, भनेपछि यु भनेको इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी भनेको हाम्रो के भेलोसिटी हो, भर्टिकल भेलोसिटी हो, भर्टिकल भेलोसिटी भनेको यु साइन थीटा अपन जी भनेको त्यो टाइम हो, टाइम के को, यहाँदेखि माथि जानलाई मात्रै टाइम हो यो, ठिक छ, यहाँदेखि यो यो प्रोजेक्टाइल यसरी गएर यो माथि यो हाइट लेभल यहाँ पुग्यो नि, हो त्यहाँ माथि जानलाई मात्रै हो, फेरि तल आउनलाई के हुन्छ त, त्यही टाइम लाग्छ, जति टाइम यो माथि जान लागेको छ त्यति टाइम नै तल आउन लागेको हुन्छ, ठिक छ, लाग्छ लाग्दैन, आफै एनालाइसिस गरेर यसो बुझौँ त, जति टाइम माथि जान लागेको छ त्यति टाइम नै तल लागेको छ, किनभनेदेखि इनिसियल भेलोसिटी भर्टिकल भेलोसिटी जति है यु साइन थीटा, अब त्यो जुन रेटले घट्दै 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 जिरो भयो, अब यहाँ जिरोबाट त्यही रेटले बढ्दै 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 ठ्याक्क त्यही हुन्छ, हेरे यु साइन थीटा नै हुन्छ खस्ने बेलामा, ठ्याक्क तलतिर यहाँ खस्ने बेलामा तलतिर यसको होरिजेन्टल भर्टिकल भेलोसिटी चाहिँ यु साइन थीटा नै आइपुग्छ, जसरी घट्दै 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 जिरो भयो त्यसरी नै सेम रेटमा बढ्दै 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 यु साइन थीटा पुग्छ, अनि टाइम पनि त्यही लाग्ने भयो, डिस्टेन्स त्यही छ, यसलाई प्रुभ गराउनु पऱ्यो, यसलाई प्रुभ गर्न नि सकिन्छ, अब यो टाइम भनेको यहाँदेखि तलदेखि माथि गएर माथिदेखि फेरि तल आउने टाइम भनेको यो टी लेखौँ, ठुलो टी, टाइम अफ फ्लाइट भनेको टु टी, टु टी भनेपछि के भयो, टु टी भनेको यु साइन थीटा अपन जी भयो, यो टाइम अफ फ्लाइट हो, ठिक छ, अब हाइट आयो यहाँ यु स्क्वायर साइन स्क्वायर थीटा बाई टू जी, ठिक छ, टाइम पनि आयो टाइम अफ फ्लाइट, ठिक छ, अब फाइनल भेलोसिटी भनेको यो भर्टिकल भेलोसिटी जिरो भइहाल्यो, होरिजेन्टल भेलोसिटी भनेको यु कस, फाइनल भन्नाले एट द टप पोइन्ट, यसरी त बचेको भेलोसिटी भनेको के हो, यु कस थीटा मात्रै हो जुन होरिजेन्टल भेलोसिटी हो, होरिजेन्टल भेलोसिटी केही चेन्ज हुँदैन, हरेक पोइन्टमा होरिजेन्टल भेलोसिटी सेम रहिरहन्छ, भर्टिकल भेलोसिटी घट्दै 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 गएर जिरो भएर अनि त्यसपछि बढ्दै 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 आएर लास्टमा यु साइन थीटा नै हुन्छ, लास्टमा जुन भेलोसिटीले यसरी प्रोजेक्ट गरेको त्यही भेलोसिटीले यो ल्यान्ड गर्छ, यसरी खस्छ, किनभने होरिजेन्टल भेलोसिटी त चेन्जै भएन, अनि भर्टिकल भेलोसिटी चेन्ज त भयो घट्दै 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 जिरो भयो, फेरि बढ्दै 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 गएर यु साइन थीटा नै पुग्यो, त्यही भएर यिन दुइटाको रिजल्टेन्टले लास्टमा जुन यो भेलोसिटीले खस्छ नि त्यो भेलोसिटी भनेको यु नै हुन्छ, जुन भेलोसिटीले प्रोजेक्ट गरेको थियो त्यही भेलोसिटीले खस्छ।
ऐसे अब रेंज निकाल्नु पर्यो, रेंज भन्नाले अब यसरी कति टाढा गएर खस्छ निकाल्नु पर्यो है, त्यो त्यो भनेको त होरिजन्टल डिस्प्लेसमेन्ट हो। होरिजन्टल डिस्प्लेसमेन्ट के को कारणले भयो, यु कस थीटा होरिजन्टल भेलोसिटी दुईवटा कम्पोनेन्ट थियो नि भेलोसिटीको, यु कस थीटा र यु साइन थीटा। यु कस थीटाले गर्दाखेरि होरिजन्टल डिस्प्लेसमेन्ट भयो, अब यु कस थीटाले गर्दाखेरि कति टाइममा यो भेलोसिटीले यति टाइमभरि यो भेलोसिटी लायो भने कति डिस्प्लेसमेन्ट कभर गर्छ, यु कस थीटा इन्टु टी भनेकै रेन्ज हुन्छ। रेन्ज भनेको होरिजन्टल डिस्प्लेसमेन्ट, होरिजन्टल डिस्प्लेसमेन्ट थाहा नि, भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट अपन टाइम इन्टरभल। कति टाइम इन्टरभल लाग्यो, टी ठुलो टी टाइम अफ फ्लाइट नै टाइम इन्टरभल थियो, त्यति टाइम इन्टरभलभरि होरिजन्टल भेलोसिटी यु कस थीटाले त्यो कुदेको हो। ठिक छ, भनेपछि यस इज इक्वल टु यु कस थीटा इन्टु टी भयो। ठिक छ, भनेपछि रेन्ज भनेको यु कस थीटा इन्टु टी। अब टीको भ्यालु हामीले आइसकेको छ, यु कस थीटा इन्टु टी भनेको हाम्रो के भयो, टी भनेको हाम्रो भयो टु यु साइन थीटा अपन जी, टु यु साइन थीटा अपन जी भयो भएन, इक्वल टु आर। ठिक छ, त्यही भएर रेन्ज इक्वल टु के आयो, टु यु स्क्वायर साइन थीटा कोस थीटा अपन जी भनेको यु स्क्वायर टु साइन थीटा कोस थीटा भनेको के हो, साइन टु थीटा, साइन टु थीटा अपन जी, यो भनेको रेन्ज हो। यसरी सबै मोसनहरू लगाएर आफै फर्मुलाहरू डिराइभ गर्ने, त्यो गरेपछि इक्जाममा फर्मुला सम्झेर बिर्सिने आपत आउँदैन। अब हामी म्याक्सिमम् रेन्ज कतिखेर हुन्छ त्यो निकाल्छौँ, म्याक्सिमम् रेन्ज कतिखेर हुन्छ। अब हामी कसरी प्रोजेक्ट गर्दाखेरि म्याक्सिमम् रेन्ज राम्रो चाहिन्छ, जस्तै थोरै एङ्गलमा यसरी प्रोजेक्ट गऱ्यो भने, मतलब एङ्गल कति कसरी कुन एङ्गलमा प्रोजेक्ट गर्दाखेरि हामी म्याक्सिमम् रेन्ज आउँछ। म्याक्सिमम् रेन्ज भन्नाले यो होरिजन्टल डिस्प्लेसमेन्ट म्याक्सिमम् हुन्छ। जस्तै यो एङ्गलमा प्रोजेक्ट गऱ्यो भने अब जति थोरै एङ्गल, मतलब एउटै फेरि इनिसियल भेलोसिटी फेरि यु नै राखेर, इनिसियल भेलोसिटी यु नै राखेर कति एङ्गलमा प्रोजेक्ट गर्दाखेरि हामीलाई म्याक्सिमम् रेन्ज आउँछ। जस्तै अब मैले एउटा थीटा एङ्गल, मैले एउटा 30 डिग्रीमा मैले फालेँ भेलोसिटी, इनिसियल भेलोसिटी यु नै छ, अर्को मैले 60 डिग्रीमा फालेँ, 60 डिग्रीमा फालेँ, इनिसियल भेलोसिटी युले नै फालेको प्रोजेक्ट गरेको, भनेपछि यसरी फाल्दाखेरि टाढा पुग्छ कि यसरी फाल्दा टाढा पुग्छ। अर्को जस्तै कुन गरेर फाल्दा टाढा पुग्छ, टाढा पुग्छ यसो सोच्दाखेरि त मतलब 30 डिग्रीमा फाल्दाखेरि अलिक टाढा पुग्छ जस्तो लाग्छ है, किनभने यो अलि यसरी मतलब एङ्गलै हेर्दाखेरि पनि टाढै जान्छ जस्तो लाग्छ। तर 60 डिग्रीलाई फाल्दाखेरि के भयो त, 60 डिग्रीलाई फाल्दाखेरि हाम्रो युको जुन छ नि, युको युको भर्टिकल कम्पोनेन्ट धेरै हुन्छ, हुन्छ हुँदैन, भर्टिकल कम्पोनेन्ट धेरै हुन्छ। यदि एङ्गल बढाएर फाल्यो भने के हुन्छ, भर्टिकल कम्पोनेन्ट धेरै हुन्छ, भर्टिकल कम्पोनेन्ट कम्पोनेन्ट धेरै भयो भने त्यो धेरै बेरसम्म माथि जान्छ, धेरै बेरसम्म। अब यो थोरै भयो भने थोरै थोरै माथि जान्छ, जिरो भइहाल्छ, त्यो एक्सन ड्यु टु ग्राभिटीले त्यसलाई घटाउँदै घटाउँदै जिरो गरिहाल्छ। अब जति धेरै भयो भर्टिकल कम्पोनेन्ट, त्यसलाई जिरो गराउनलाई धेरै टाइम लाग्छ, भनेपछि धेरै माथि गयो भने त्यो
त्यो धेरै बेरसम्म त्यो हावामा हुन्छ, धेरै बेरसम्म हावामा भइसके पछाडि के हुन्छ, धेरै बेरसम्म हावामा भइसके पछाडि त्यसले धेरै होरिजेन्टल डिस्प्लेसमेन्ट कभर गर्ने टाइम इन्टरभल पनि धेरै पाउँछ, पाउँछ पाउँदैन, रेन्ज कभर गर्नलाई भटिक होरिजेन्टल डिस्प्लेसमेन्ट कभर गर्नलाई जुन टाइम इन्टरभल हुन्छ नि उसले धेरै पाउँछ नि त यो यस्तो हाई उसले गर्यो भने। अब यो 30 डिग्रीले फाल्यो भने के हुन्छ, 30 डिग्री थोरै एङ्गलले फाल्यो भने के हुन्छ, सबै यसको धेरै कम्पोनेन्ट भन्नाले यु कस 30 डिग्री यो चाहिँ धेरै हुन्छ, होरिजेन्टल कम्पोनेन्ट चाहिँ धेरै हुन्छ, यसमा चाहिँ भर्टिकल कम्पोनेन्ट धेरै हुन्छ, होरिजेन्टल कम्पोनेन्ट फेरि थोरै हुन्छ, होरिजेन्टल कम्पोनेन्ट थोरै हुन्छ, यसमा चाहिँ यो कस 30 वालामा चाहिँ भर्टिकल कम्पोनेन्ट के हुन्छ थोरै हुन्छ, भर्टिकल कम्पोनेन्ट थोरै भएपछि के हुन्छ, थोरै टाइम लाग्छ उसलाई माथि पुग्नलाई, थोरै टाइममै त्यसको भेलोसिटी 0 भइहाल्छ र फेरि तुरुन्तै तल फर्किहाल्छ, भनेपछि टाइम इन्टरभल जुन छ नि उसले हावामा टाइम अफ फ्लाइट त्यो चाहिँ थोरै हुन्छ, हावामा धेरै बेर बस्न पाउँदैन, धेरै बेर बस्न नपाएपछि होरिजेन्टल डिस्प्लेसमेन्ट कभर गर्ने जुन टाइम इन्टरभल छ नि हो त्यो उसले धेरै पाउँदैन, धेरै बेर हावामा बस्यो भने धेरै बेर टाइम उस हुन्छ, त्यही भएर हामीले अब कति एङ्गलमा गर्दाखेरि चाहिँ अब ऊ हुन्छ भने चाहिँ अब 45 डिग्रीमा 45 अब यो रेन्जको फर्मुलाबाट आउँछ, आर इजकल टु हाम्रो के आइसकेको छ भनेदेखि यु स्क्वायर साइन 2θ अपन जी, रेन्जको भ्यालु केमा डिपेन्ड गरेछ, यु हामीले कन्सटेन्ट राखेछौँ, जी पनि कन्सटेन्ट राखेछौँ, टिटामा हामीले डिपेन्ड गर्न खोजिरहेछौँ कुन एङ्गलमा फाल्दाखेरि आर चाहिँ म्याक्सिमम् हुन्छ भनेर, भनेपछि टिटा कति राख्दाखेरि यो त साइनमा छ, फेरि टिटा कति राख्दाखेरि यो म्याक्सिमम् आउँछ, जति म्याक्सिमम् कति हो म्याक्सिमम् कति आउन सक्छ म्याक्सिमम् टिटा, अब हामीले साइनको फेरि म्याक्सिमम् भ्यालु के हुन्छ, वानै हुन्छ, वानभन्दा बढी हुन्छ हुँदैन, वान कति हुन्छ म्याक्सिमम् कतिखेर हुन्छ 90मा हुन्छ, साइन 90 डिग्रीमा म्याक्सिमम् भ्यालु दिन्छ साइनले 90 डिग्रीमा, त्यो भनेको वान हो, भनेपछि यहाँ अब साइन 2θ इजक्वल टु के हुन पऱ्यो, म्याक्सिमम् भ्यालु हुन पऱ्यो, वान हुन पऱ्यो, त्यो भनेको साइन 90मा हुन्छ, भनेपछि टिटा कति हुनुपर्छ 45 डिग्री हुनुपर्छ, टिटा के हुनुपर्छ 45 डिग्री हुनुपर्छ, 45 डिग्रीमा फालेको प्रोजेक्ट गरेको कुरा धेरै टाढा गएर खस्छ, अरू एङ्गलमा फाल्नुभन्दा 45 डिग्रीमा फालेकोले धेरै टाढा गएर खस्छ, त्यो चाहिँ यसरी प्रुफ भयो। अब चाहिँ हाम्रो आरम्याक्स पनि, आरम्याक्स कति हुन्छ त, आरम्याक्स भनेको कति हुन्छ, यु स्क्वायर यस साइन 2θ भनेको यसको म्याक्सिमम् भ्यालु नै 1 हुन्छ, म्याक्सिमम् भ्यालु नै 1 हुन्छ, त्योभन्दा म्याक्सिमम् हुनै सक्दैन, भनेपछि यु स्क्वायर अपन जी नै हुन्छ यसको आरम्याक्स भनेको, आरम्याक्स भनेको के भयो, यु स्क्वायर अपन जी, त्योभन्दा ठुलो हुन सक्दैन है, साइन 2θ अब साइन टिटा 2θ जे भन्यो भने साइनको जुनसुकै एङ्गलमा साइनको म्याक्सिमम् भ्यालु 1 हो, त्यही भएर अब म्याक्सिमम् रेन्ज 45 डिग्रीमा हुन्छ, टु एङ्गल्स अफ प्रोजेक्सन फर द सेम होरिजेन्टल रेन्ज, कुन दुईवटा एङ्गलमा चाहिँ हामीले चाहिँ सेम रेन्ज आउँछ भन्नाले हामी कहिलेकाहीँ अब यसरी धेरै एङ्गलमा भन्नाले यो वाई कम्पोनेन्ट भेलोसिटीको वाई कम्पोनेन्ट चाहिँ धेरै दिन्छौँ होइन, गर्दाखेरि टाइम इन्टरभल जुन हुन्छ नि टाइम अफ फ्लाइट हो, टाइम अफ फ्लाइट चाहिँ धेरै दिएर चाहिँ होरिजेन्टल रेन्ज कभर गराउन खोज्छौँ है, अर्को चाहिँ थोरै एङ्गलमा फालेर जुन होरिजेन्टल रेन्ज केमा डिपेन्ड गर्छ, एउटा त टाइम अफ फ्लाइट भयो, जति टाइम हावामा बस्यो त्यति यो होरिजेन्टल रेन्ज कभर हुन्छ,
अर्को के हुन्छ इनिसियल भेलोसिटी. इनिसियल भेलोसिटी भनेको यु कस टिटा. यु त हामीले कन्स्टेन्ट राखेको छौँ भन्नाले टिटा कति राख्दाखेरि चाहिँ यु चाहिँ एउटै राखेर यु चाहिँ चेन्ज नगरिकन टिटा मात्रै चेन्ज गर्दाखेरि हामीले कति एङ्गल टिटामा चाहिँ म्याक्सिमम् रेन्ज पाउँछौँ अथवा कुन दुईवटा टिटा कुन दुईवटा एङ्गल अफ प्रोजेक्सनमा एउटै रेन्ज आउँछ भनेदेखि हामी निकाल्नु पऱ्यो. भनेपछि हाम्रो हाम्रो आर केमा डिपेन्ड भयो, एउटा टिटामा डिपेन्ड भयो एङ्गल अफ प्रोजेक्सन, आरको टाइम अफ फ्लाइट. अब हामीले चाहिँ एङ्गल धेरै गर्दाखेरि धेरै बढाउँदाखेरि टाइम अफ फ्लाइट बढी भएर चाहिँ हाम्रो रेन्ज बढी हुने हो है. त्यसपछि अर्को चाहिँ एङ्गल टिटा थोरै गऱ्यो भने हाम्रो यो इनिसियल भेलोसिटी हुन्छ नि जुन चाहिँ रेस्पोन्सिबल फर होरिजेन्टल डिस्प्लेसमेन्ट, भेलोसिटी रेस्पोन्सिबल फर होरिजेन्टल डिस्प्लेसमेन्ट, होरिजेन्टल भेलोसिटी, त्यसलाई धेरै गराएर रेन्ज धेरै गराउने हो. भनेपछि अब कति राख्दाखेरि कुन दुईवटा एङ्गलमा चाहिँ यो रेन्ज चाहिँ बराबर हुन्छ त्यो निकाल्नु पऱ्यो. भनेपछि अब त्यो पनि यही फर्मुलाबाट गर्ने. फर्मुलाबाट आर इजकल टु यु स्क्वायर साइन टू टिटा अपन जी भयो. आर इजकल टु भने पछाडि भने पछाडि यसलाई यु स्क्वायर साइन टु एउटा टिटा अर्को 90 माइनस टिटा, एउटा यो टिटा एङ्गलले प्रोजेक्ट गऱ्यौँ अर्को यो 90 माइनस टिटा जुन छ नि यो टिटा यता यो टिटा यता 90 माइनस टिटा यता यसरी प्रोजेक्ट गऱ्यौँ नि हो त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ रेन्ज चाहिँ सेम आउँछ. कसरी सेम आउँछ? फर्मुलाबाटै सेम आउँछ. साइन 180 माइनस टु टिटा भयो अपन जी भयो भएन इजकल टु यु स्क्वायर साइन 180 माइनस एङ्गल के हुन्छ? साइन त्यही हुन्छ. किन त्यही हुन्छ? सेकेन्ड क्वाड्रेन्ट हो नि त. 180 माइनस समथिङ एङ्गल, समथिङ एङ्गल भनेको टु टिटा जति भयो भने त्यो भनेको सेकेन्ड क्वाड्रेन्ट हो. सेकेन्ड क्वाड्रेन्टमा साइनको भ्यालु पोजिटिभ हुन्छ, त्यही भएर हामीले साइन त्यही एङ्गल, जस्तै यो एङ्गल टु टिटा छ भने टु टिटा छ भने यो चाहिँ 180 माइनस टु टिटा भनेको के भयो? हाम्रो सेकेन्ड क्वाड्रेन्टको यो भयो, यो भयो, यो चाहिँ 180 माइनस यो 180 भयो, यो चाहिँ टु टिटा गरौँ भनेपछि यो चाहिँ 180 माइनस टु टिटा भयो. होइन होइन ल, यो जस्तो भए पनि यो चाहिँ साइन 180 माइनस समथिङ एङ्गल इजकल टु साइन त्यही एङ्गल, यो भनेको इनिसियल आरसितै बराबर भयो. इनिसियल आर जहाँबाट सुरु भएको थियो त्यही फर्मुलामा आयो. 90 गर्दाखेरि एउटा टिटा एउटा चाहिँ 90 माइनस टिटा यो दुईवटा पेयर एउटा टिटाले प्रोजेक्ट गरेको, जस्तै मैले एउटा 30 डिग्रीमा प्रोजेक्ट गरेँ अब यसले दिएको रेन्ज र मैले अब अर्को 90 माइनस 30 भनेको 60 डिग्रीमा प्रोजेक्ट गरेको प्रोजेक्ट गरेर आएको रेन्ज बराबर हुन्छ 30 डिग्रीमा प्रोजेक्ट गरेको र 60 डिग्रीमा प्रोजेक्ट गरेको दुइटै प्रोजेक्टाइलको रेन्ज बराबर हुन्छ.